बजार गएर आयो बजारमा साग किनेर आयो सागलाई खिलाउनै पर्यो होइन यहाँ दाल पाक्दैछ नेपाली स्टाइलको दाल अनि यहाँ अर्को चिज पाक्दैछ खाना सब्जी बनाइसकेँ अब यहाँ वासिङ मेसिनमा लुगा पनि हाल्नु पर्ने हुन्छ मैले सन्डेको दिन लुगा पनि धुनु पर्ने हुन्छ रेडी भयो मैले वासिङ मेसिन लुगा पनि हालेँ अनि यसपछि यो एकदम फोहोरहरू छ यिनीहरूलाई यो किचनबाट निस्केको फोहोरहरू यिनीहरूलाई चाहिँ व्यवस्थित तरिकाले फाल्नुपर्ने हुन्छ यो सबैभन्दा फोहोर यो जति फाले पनि हुन्छ यो प्लास्टिक यो अरू कार्टुन यो रबरहरू बेग्लै बेग्लै फाल्नुपर्ने हुन्छ अब यसलाई पनि व्यवस्था गर्छु मैले खानाहरू पनि सबै बनाइसकेँ मेरो लुगाहरू म वासिङ मेसिनमा हालेको छु अनि अब अहिले म चाहिँ यहाँको नजिकैको के अरे सियु भन्छ सानो मार्टमा त्यहाँ मार्टमा गएर चाहिँ मैले कपहरू किन्नुपर्ने हुन्छ कपहरू मैले इन्टरनेट सपिङबाट मगाएको थिएँ तर आएन अनि सर्फ पनि मगाएको थिएँ आएन अब त्यसको लागि चाहिँ भोलि त तुरुन्तै चाहियो कप त कप एभ्रिडे चाहिन्छ किनभने कफी खानुपर्ने हुन्छ कोरियनहरूलाई कफी पनि दिनुपर्ने हुन्छ सो आज चाहिँ म सियुमा गएर कफी पनि ल्याउनेछु र कप पनि ल्याउनेछु हिउँ त यस्तो साह्रो हिउँ छ पुरै हिउँ नै हुन्छ हुन्छ मैले पुरै लामो कोट लगाएको छु लामो कोट लाएन अन्त जाडोले फक्लेटे नै भइन्छ होइन अब त्यहाँसम्म त गएर त ल्याउनै पर्ने हुन्छ सियुमा खानेकुराहरू मतलब सब्जीहरू चाहिँ पाउँदैन यस्तो यो कपहरू पाउँछ बिस्कुटहरू त्यस्तो जुस ड्रिङ्क्सहरू चाहिँ सबै पाउँछ तर यो सब्जीहरू चाहिँ पाउँदैन कि त्यही भएर सब्जीहरू लिनुको लागि चाहिँ बजारसम्म पुग्नै पर्ने हुन्छ जाडोले गर्दा मुख पनि कामेको जस्तो छ कि पुरै त्यस्तो साह्रो जाडो छ यतिखेर कोरियामा बेलुकाको यतिखेर कति बज्यो भने 4:30 हुन लागेछ अब 4:30 हुन लाग्यो सियुसम्म गएर सामानहरू ल्याउने अनि कोठा अलिकति सफा गर्नै बाँकी छ मेरो सन्डेको कामहरू यस्तै रहन्छ प्राय यो मेरो एभ्री सन्डेको काम हो एभ्री सन्डे गर्नै पर्ने हुन्छ यो मेरो रुटिनमा पर्छ अरू साथीहरूको चाहिँ के छ भने वासरुम यो बाथरुमहरू सफा गर्ने अनि किचन सफा गर्ने पालो हुन्छ अब त म सियुमा पनि आइपुगेँ सानो आठमा त्यहाँ पस्दाखेरि चाहिँ मास्क लाउनु पर्ने हुन्छ म आउने ठाउँ चाहिँ यहाँ हो कम्पनीदेखि नजिकैको ठाउँ मास्क लाउँ ओके म अब पसलबाट रुममा पनि आइपुगेँ सबै काम सक्यो आजको लागि टाइम यति नै नेक्स्ट भिडियोमा भेट्नेछौँ बाई बाई